नमस्कार दर्शकबिन, यस न्यायको लागि मेलमिलाप कार्यक्रम हेर्न भनी यस नाइस टेलिभिजनको सेट अगाडि बसेर हामीलाई हेरिराख्नुहुने तमाम सम्पूर्ण दर्शकबिनहरूमा तथा इन्टरनेटको माध्यमबाट मुलुक र विश्वभरबाट हेरिराख्नुहुने तमाम नेपाली जनतामा म सन्तोष राणा मगर र मेडिएसन नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विगत लामो समयदेखि मेलमिलापको क्षेत्रमा उच्च स्थान जमाइ सक्नुभएका, विशेष गरी समुदायमा आधारित मेलमिलापमा विशेष दक्षता राख्नुहुने आइजिडी सुशासन तथा विकास प्रतिष्ठानमा आबद्ध रहेर विभिन्न मेलमिलापको क्षेत्रमा अतुलनीय योगदान गर्नुहुने, हाल मेलमिलाप परिषदद्वारा गठित एक विज्ञ समूहका सदस्य रूपमा पनि रहँदै आउनुभएका, विशिष्ट योगदान पुर्याउनुहुने डाक्टर मुक्ति रिजालज्यूलाई आजको यस बृहत मेलमिलाप सम्मानमा निम्त गरेका छौँ। आउनुहोस् हामी उहाँसँग केही कुरा गरौँ। नमस्कार डाक्टर साहब। नमस्कार। डाक्टर साहबसँग कुरा गर्नु पर्दाखेरि यो मेलमिलापको अभियानमा लामो समयदेखि तपाईँहरूको एक किसिमको निरन्तर यसमा लागिराख्नु भएको छ। यो आइजिडी सुशासन र विकासका लागि प्रतिष्ठान भन्ने संस्थाको विषयमा र तपाईँलाई लागेको केही विषयमा केही कुराहरू राखिदिनुहोस्। सर्वप्रथम त मलाई यो नाइस टेलिभिजनमा आएर र मेलमिलापको बारेमा केही कुरा राख्ने जुन अवसर दिनुभयो, म सन्तोष राणा मगरजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र टेलिभिजन र यहाँप्रति हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। र म लामो समयदेखि यो मेलमिलापको क्षेत्रमा क्रियाशील छु। खास गरेर मेरो क्रियाशीलता करिब 2 दशक जति भयो र म चाहिँ जुन संस्थामा अहिले पनि आबद्ध छु, त्यो संस्थाले विगत 15 वर्षदेखि मोरलेस 15 वर्षदेखि चाहिँ यो मेलमिलापको क्षेत्रमा काम गर्दै आएको छ। र हुन त यसको मुख्य उद्देश्य लोकल गभर्नेन्स अथवा स्थानीय सुशासनको क्षेत्रमा बहस पैरवी गर्ने, क्षमता अभिवृद्धि गर्ने उद्देश्यले म लगायत प्रोफेसर सन्तबहादुर गुरुङ सबैले हामीले चाहिँ मिलेर र यो संस्था चाहिँ स्थापना गरेका थियौँ। र पछि आएर र यसले चाहिँ यो स्थानीय तहमा शान्ति निर्माणका लागि मेलमिलाप कार्यक्रम सञ्चालन गर्ने पहलहरू गर्यो र त्यसमा चाहिँ दैसिया फाउन्डेसन लगायतका दात्री निकायहरूले हामीलाई सहयोग गरे। सर्वप्रथम यो संस्थाले वास्तवमा यो क्षेत्रको कुरा गर्दाखेरि नेपालमा पहिलो पटक चाहिँ ट्रेनिङ अफ ट्रेनर्स मेलमिलाप का क्षेत्रमा प्रशिक्षण दिन योग्य प्रशिक्षकहरू तयार गर्ने काम नेपालमै पहिलो पटक चाहिँ यो संस्था र दैसिया फाउन्डेसनको सहकारीमा भएको थियो। त्यो चाहिँ आजभन्दा 16-17 वर्ष अगाडि चाहिँ भएको हो। अहिले चाहिँ त्यो यो संस्थाको पहलमा र दैसिया फाउन्डेसनको सहयोगमा तालिम प्राप्त जुन विज्ञहरू हुनुहुन्छ उहाँहरूले नै यो क्षेत्रको अहिले अगुवाई गरिरहनु भएको छ। विभिन्न हिसाबले चाहिँ त्यसको नेतृत्व गरिरहनु भएको छ। त्यस हिसाबले यो संस्थाको एउटा ऐतिहासिक महत्त्व पनि छ। मेलमिलापको क्षेत्रमा अहिले पुर्याएको योगदानको चाहिँ ऐतिहासिक महत्त्व छ। यो संस्थाले मेलमिलापको क्षेत्रमा खास गरेर समुदायमा आधारित मेलमिलापको कुरा गरौँ या अन्य क्षेत्रमा चाहिँ विभिन्न प्रकाशनहरू निकाल्ने, प्रशिक्षणहरू सञ्चालन गर्ने, त्यसपछि समुदायको चाहिँ क्षमता अभिवृद्धि गर्ने, मेलमिलापकर्ताहरू उत्पादन गर्ने र मेलमिलाप सेवा स्थानीय तहमा चाहिँ प्रवर्धन गर्ने काम गरेको छ। यस कार्यमा चाहिँ स्थानीय सरकार, स्थानीय निकायहरूको सहयोग पनि हामीले पाएका छौँ र अहिले पनि यो संस्था चाहिँ यो क्षेत्रमा क्रियाशील नै छ। यो संस्थाको जिल्लामा स्थानीय निकायहरूमा त्यस्ता केन्द्रहरू पनि छन्, शाखाहरू पनि छन्। यो संस्थाले वास्तवमा चाहिँ खास गरेर प्रशिक्षण, क्षमता अभिवृद्धिसँग सम्बन्धित प्रशिक्षणहरू सञ्चालन गर्ने कामहरू गर्छ र यसले केही जिल्लाहरूमा खास गरेर अब मुस्ताङ भयो, त्यसपछि चितवन लगायत अब रूपन्देही, कपिलवस्तु लगायतका जिल्लाहरूमा यसले चाहिँ तालिमहरू गर्ने, जस्तो पछिल्लो समयमा हामीले यहाँ यता सिन्धुली, महोत्तरी जस्ता जिल्लाहरूमा पनि हामीले यो कार्यक्रमहरू सञ्चालन गर्यौँ र त्यहाँ चाहिँ समुदायमा
मेलमिलापकर्ताहरूलाई तालिम दिने र त्यसपछि समुदायमा परेका विवादहरूको समाधानमा सहयोग पुर्याउनका लागि मेलमिलाप केन्द्रहरूको मेलमिलाप सेवा केन्द्रहरूको स्थापना गर्ने काम गर्यो र अहिले पनि मलाई लाग्छ यो संस्थाको तर्फबाट तालिम प्राप्त जुन मेलमिलापकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अदालत प्रेषित मेलमिलाप होस् या समुदायमा आधारित मेलमिलाप हरेक क्षेत्रमा उहाँहरूले चाहिँ योगदान पुर्याउनु भएको छ र पछिल्लो पटक चाहिँ हामीले जुन यो नयाँ संविधानको निर्माणको सिलसिलामा संविधान सभाबाट नयाँ संविधान लेख्ने सिलसिलामा र त्यसमा पनि यो विषयलाई खास गरी मेलमिलापको विषयलाई विवाद समाधानका वैकल्पिक उपायहरूको सम्बन्धमा हामीले चाहिँ अलिकति वकालत पनि गऱ्यौँ, अलिकति पैरवी पनि गऱ्यौँ अरू संस्थाहरूसँग मिलेर र त्यसैको फलस्वरूप वास्तवमा स्थानीय सरकार सञ्चालन ऐन जुन पछिल्लो पटक यो सङ्घीय संविधान अन्तर्गत जुन स्थानीय सरकार सञ्चालन ऐन आयो 2 वर्ष अगाडि त्यसमा रहेको जुन चाहिँ न्यायिक समितिसँग सम्बन्धित विषय हो त्यो न्यायिक समितिसँग सम्बन्धित विषय र मेलमिलापसँग सम्बन्धित जो विषयहरू परेको छ त्यसमा हामीले चाहिँ धेरै महत्त्वपूर्ण इनपुटहरू दिने काम भएको थियो संस्थाको तर्फबाट अन्य संस्थाहरूसँग पनि मिलेर हामीले त्यो काम गरेका थियौँ र मैले विशेष गरेर यो विषयमा चाहिँ त्यो बेलाको विकास समिति सँग पनि मैले अन्तर्क्रिया गरेको थिएँ र कतिपय कुराहरूमा चाहिँ उहाँहरूले जो प्रावधानहरू राख्नु भएको थियो त्यसलाई यसरी गर्दा राम्रो हुन्छ अलिकति समुदायमा हामीले गरेको अभ्यास र अनुभवहरूलाई समेटेर यसलाई चाहिँ बढी व्यवहारिक बनाउन सकिन्छ भनेर उहाँहरूले इनपुट दिएको थिएँ कतिपय चिजहरू चाहिँ हाम्रो इनपुट अनुसार पनि आएको छ त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई के लाग्छ भने जुन संस्थाको कुरा गरेँ मैले आइजिडीको संस्था गरेँ हामी लगायत अन्य संस्थाहरूसँगको सहकार्यले गर्दाखेरि जुन अहिले सामुदायिक मेलमिलाप अथवा मेलमिलापको कामहरू संस्थागत भएको छ मेलमिलाप ऐन आएको छ मेलमिलाप नियमावली आएको छ त्यसपछि यसमा जो संस्थागत हिसाबले अगाडि बढ्ने जुन चाहिँ पहलहरू भइरहेछ अहिले एउटा आन्दोलनकै रूपमा अभियानकै रूपमा देशव्यापी रूपमा यसले चाहिँ एउटा आकार ग्रहण गरेको छ वास्तवमा हामीहरू र हामीहरूका संस्थाहरू हाम्रा साथीहरूको मेहनत समुदायमा रहेका साथीहरू जिल्लामा रहेका साथीहरू र राष्ट्रिय स्तरमा चाहिँ सामाजिक सङ्घ संस्थामा काम गर्ने साथीहरू र त्यसपछि डेभलपमेन्ट पार्टनर्सहरू सबैको सहयोगबाट सबैको तर्फबाट चाहिँ गरिएको मेहनतको परिणामस्वरूप यो चाहिँ अहिलेको जुन मेलमिलापले जुन किसिमको महत्त्व नेपालमा पाउँछ नीतिगत महत्त्व त्यो चाहिँ मलाई लाग्छ त्यसैको परिणामस्वरूप हो भन्ने मलाई लाग्छ। डाक्टर साहब अब 15 वर्ष अगाडिदेखि निरन्तर यो मेलमिलापको अभियानमा लागिराख्नु भएको छ एन आइसकेपछि र एन आउनुभन्दा अगाडिको मेलमिलापको अवस्थाको विषयमा थोरै भनिदिन सक्नुहुन्छ? एन आइसकेपछि के भयो त्योभन्दा अगाडि के थियो भने वास्तवमा यो स्थानीय स्वायत्त शासन ऐन 2055 जुन चाहिँ अब अहिले त स्थानीय सरकार सञ्चालन ऐन आयो नयाँ संविधान बमोजिम त्योभन्दा अगाडि स्थानीय सरकार सञ्चालन ऐन थियो त्यसमा पनि मेलमिलापको बारेमा व्यवस्थाहरू थिए त्यहाँ तर के भयो भने त्यो अब राजपत्रमा सूचना प्रकाशित गरिसकेपछि मात्रै लागू गर्ने भन्ने खालको व्यवस्था भएको हुनाले त्यो बेलाको चाहिँ जुन हैसियत हुने कानुनी हैसियत वैधानिक हैसियत चाहिँ मेलमिलापले पाएको थिएन एउटा कुरा। दोस्रो कुरा जति पनि गतिविधिहरू हामीले समुदायमा गऱ्यौँ त्यो एक खालको अनौपचारिक प्रकृतिको थियो यद्यपि समुदायले अब आफ्ना विवादहरू समाधान गर्ने कुरामा त अब कानुनसँग नबाज्ने कुरा कानुन विपरीत नहुने कुराहरू त यसै पनि गर्न पाउने कुरा भइहाल्यो तर हामीले स्थानीय निकायहरूको सहकार्यमा उहाँहरूको सहयोगमा किनभने त्यो स्थानीय निकायहरूलाई पनि सहयोग पुर्याउने काम थियो हैन विभिन्न विवादहरू आउने विकाससँग सम्बन्धित कामहरूमा विवाद आउने हैन समुदायमा विभिन्न खालका विवादहरूमा आखिरी हाम्रो चाहिँ लामो समयदेखि नै हाम्रो परम्परादेखि नै यो स्थानीय निकाय अथवा स्थानीय सरकारको भूमिका विवाद निरूपण गर्ने अथवा विवादलाई समाधान गर्नलाई सहयोग पुर्याउने खालको भूमिका त रहिआएको कुरा हो। त्यसैले त्यो बेला पनि हामीले चाहिँ अनौपचारिक रूपले यद्यपि संस्थागत कानुनी हिसाबले वैधानिक हिसाबले संस्थागत हिसाबले मान्यता पाएको थिएन तापनि हामीले चाहिँ यसमा चाहिँ के भने अब समुदाय स्तरमा स्थानीय निकायको सहयोगमा सहकार्यमा हामीले काम गर्दै गयौँ तर एउटा समस्या के थियो भने कहिलेकाहीँ के भन्छ यसले कानुनी मान्यता पाएको छैन कानुनी हैसियत छैन यसको चाहिँ भ्यालिडिटी के हो त हैन भन्ने खालका प्रश्नहरू त्यति बेला थिए हैन
र हामीले गरेको अभ्यास, हामी लगायत विभिन्न चाहिँ समुदायमा विभिन्न संस्थाहरूले, राष्ट्रिय स्तरका स्थानीय स्तरका संस्थाहरूले गरेको प्रयास र अनुभव र असल अभ्यासहरूको प्रतिफल स्वरूप के भयो भने यो मेलमिलाप ऐन बन्नुपर्छ र यसमा चाहिँ सामुदायिक मेलमिलापका लागि पनि व्यवस्था हुनुपर्छ, अदालत प्रेषित मेलमिलापहरूका लागि पनि व्यवस्था हुनुपर्छ र मेलमिलापका आधारभूत सिद्धान्तहरू यो मेलमिलाप ऐनमा समेटिनुपर्छ भन्ने खालको आवाजहरू हामीहरूले पनि उठायौँ हैन। अदालतको तर्फबाट पनि यसमा चाहिँ ठुलो सहयोग भयो, अन्य सरकारवालाहरूको तर्फबाट पनि सहयोग भयो र यो सबैको प्रतिफल स्वरूप र हामीले सबैले दिएको इनपुट्सको प्रतिफल स्वरूप चाहिँ यो मेलमिलाप ऐन चाहिँ आएको र यसले के गरिदियो भने यो मेलमिलाप प्रक्रियालाई, मेलमिलापको अभ्यासलाई चाहिँ संस्थागत गरिदियो हैन, कानुनी मान्यता दियो, वैधानिक मान्यता दियो। अत्यन्त चाहिँ यो सकारात्मक कुरा हो र मैले यो यहाँनिर यो कुरा पनि भन्नुपर्छ कि यहाँलाई यो खालको कम्प्रिहेन्सिभ अम्ब्रेला मेडिएसन ल सायद चाहिँ यो धेरै कम मुलुकमा मात्रै भएको पाइन्छ र हाम्रो दक्षिण एसियामा त खास गरेर श्रीलङ्कामा यो खालको चाहिँ ऐनको व्यवस्था छ। श्रीलङ्का पछि सायद नेपाल नै एउटा यस्तो मुलुक हो जहाँ चाहिँ मेलमिलापका लागि एउटा अर्गानिक कम्प्रिहेन्सिभ अम्ब्रेला ल बनाएर सबै सेक्टरमा हुने मेलमिलापलाई चाहिँ सम्वर्धन गर्नलाई नियमन गर्ने खालको व्यवस्थाका लागि चाहिँ मेलमिलाप परिषदको पनि व्यवस्था गरिएको छ। त्यो अत्यन्त सकारात्मक पक्ष हो। मेलमिलाप परिषदको कुरा आउँदै गर्दाखेरि मेलमिलाप परिषदबाट गठन गरेको विज्ञ समूह, जुन विज्ञ समूहको सदस्य पनि यहाँ रहनु भएको छ, त्यो मेलमिलाप समिति मेलमिलाप परिषदको विज्ञ समूहको त्यो टिओआर अथवा उसले गर्न सक्ने काम कर्तव्य र अधिकारको विषयमा छोटो भन्नु। यो चाहिँ कस्तो भने अब मलाई यसपटक चाहिँ सर्वोच्च अदालतका सिनियर मान्य न्यायाधीश ईश्वर प्रसाद खतिवडाले उहाँले मलाई चाहिँ र तपाईँ यो मेलमिलाप परिषदको विज्ञ समूहको सदस्य भएर चाहिँ सहयोग पुर्याइदिनु पर्यो भन्ने खालको मलाई चाहिँ उहाँले रिक्वेस्ट गर्नुभयो। त्यसपछि मैले सहर्ष स्वीकार गरेँ र यसको महत्त्व चाहिँ यो विज्ञ समूहको महत्त्व निकै नै रहेको मैले चाहिँ पाएको छु। किनभने अन्त मेलमिलाप परिषदमा सदस्यज्यूहरू हुनुहुन्छ तर यति व्यापक छ यो क्षेत्र, भौगोलिक हिसाबले पनि विषयगत हिसाबले पनि हैन। मुलुकको चाहिँ अब 77 जिल्लामा भएका मेलमिलापसँग सम्बन्धित गतिविधिहरू पनि अब मेलमिलाप परिषदको मातहत र यसले नियमन गर्नुपर्ने, यसले चाहिँ सहयोग पुर्याउनु पर्ने एकातिरको अवस्था छ भने अर्कोतिर चाहिँ अदालत हैन, जिल्ला अदालतदेखि लिएर अन्य सङ्घ संस्थाले गरेका मेलमिलापका कुराहरूलाई पनि अब यसको अम्ब्रेला रेगुलेटिङ बडी चाहिँ यो मेलमिलाप परिषद भएको हुनाले यसको ठुलो महत्त्व पनि छ र यसको ठुलो भूमिका पनि छ। यो भूमिकालाई चाहिँ कुनै न कुनै हिसाबले चाहिँ सहयोग पुगोस् भनेर म लगायत 7 जनाको एउटा विज्ञ समूहको टोली अहिले चाहिँ मेलमिलाप परिषदमा क्रियाशील छ र यसको चाहिँ अब हाम्रो चाहिँ अहिले काम हाम्रो अब 2-2.5 महिना भयो हामी अहिले एक्टिभली काम गर्न सुरु गर्यो। खास गरेर पाठ्यक्रमहरूलाई चाहिँ परिमार्जन गर्ने, अपडेट गर्ने, नयाँ पाठ्यक्रमहरू निर्माण गर्ने, त्यसपछि भएका तालिमहरूको गुणस्तरको लेखाजोखा गर्ने, अनुगमन गर्ने हैन। त्यसपछि बेला बेलामा स्रोत व्यक्तिको रूपमा तालिमहरू दिने काममा पनि सहयोग पुर्याउने लगायतका विभिन्न क्रियाकलापहरूमा हामी विज्ञ समूहका सदस्यहरू क्रियाशील छौँ र मलाई के लाग्छ भने यो समूहमा अहिले यो क्षेत्रमा लागेका र यो क्षेत्रका जानकार महत्त्वपूर्ण व्यक्तित्वहरू यसमा समावेश हुनुहुन्छ र यसले चाहिँ यो विज्ञ समूहले मेलमिलापलाई सम्वर्धन गर्ने काममा, यसलाई चाहिँ विस्तार गर्ने काममा, यसको गुणस्तर बढाउने काममा चाहिँ योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। मेलमिलाप सम्बन्धी मेलमिलाप विज्ञ समूहको विषयमा हामी कुरा गर्दैछौँ। केही समय छोटो विश्राम लिन चाहन्छु। छोटो विश्रामपछि पुनः डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु र दर्शक महानुभावहरूलाई पनि स्वागत गर्दै यो मेलमिलाप सम्बन्धी संवादलाई अगाडि बढाउन चाहन्छु। डाक्टर साहब स्वागत छ। धन्यवाद सन्तोषजी। हामी छलफल गर्दै गर्ने क्रममा मेलमिलाप सम्बन्धी कुराहरू गऱ्यौँ। गत मेरो सूचना अनुसार गत वैशाखको अन्तिम समयमा होला
काठमाडौँमा मेलमिलाप परिषदद्वारा आयोजित प्रशिक्षकहरू 2 जना र संस्थागत सूचीकृत 28वटा संस्थाहरूमध्ये एउटा सबै संस्थाहरूको व्यक्तिहरूलाई प्रमुखहरूलाई निम्तो गरेर एक प्रकारको अभिमुखीकरण सञ्चालन गरिएको थियो। योभन्दा अघिल्लो एपिसोडमा हामीले यसको नाइस टेलिभिजनमा रिपोर्टको स्वरूप पनि पेश गरिसकेका छौँ। त्यो अभिमुखीकरण कार्यक्रमको विषयमा केही कुरा राख्दिनुहोस् न। यो अभिमुखीकरण कार्यक्रम वास्तवमा मेलमिलाप मेरो जानकारी अनुसार मेलमिलाप परिषदले पहिलोपटक यस्तो खालको कार्यक्रमको आयोजना गरेको थियो हैन। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको रूपमा मैले लिएको छु, किनभने मुलुकमा चाहिँ अब मेलमिलाप परिषदबाट मान्यता प्राप्त 28वटा संस्थाहरू छन्। उनीहरूले आफ्नो तरिकाले प्रशिक्षण दिने र आफ्नो हिसाबले चाहिँ काम गरिरहेछन्। अब कसैले चाहिँ गाउँपालिका नगरपालिकाहरूसँग सहकार्य गरेर पनि काम गरिरहेका छन्, कसैले चाहिँ दात्री संस्थाहरूबाट सहयोग लिएर समन्वय गरेर पनि काम गरेको छ। विभिन्न थरीको विभिन्न तरिकाले विभिन्न मोडालिटीले काम भइरहेछ अहिले। र त्यो कसरी काम भइरहेछ हैन, अनुभवहरू के छन्, अब के गर्नु पर्ला त हैन, अप्ठ्याराहरू के छन्, अब मेलमिलाप परिषदबाट बनाएको पाठ्यक्रम कतिको उपयुक्त छ हैन, व्यवहारमा लागू गर्नलाई कार्यान्वयन गर्न त्यसले कतिको सहजता प्रदान गरेको छ, यो सबै कुराको बारेमा मेलमिलाप परिषदले स्टेक होल्डरहरूसँगबाट चाहिँ जानकारी लिनु पर्थ्यो र उनीहरूसँग अन्तर्क्रिया गरिराख्नु पर्थ्यो। त्यो अन्तर्क्रिया गर्ने काममा वास्तवमा चाहिँ मेलमिलाप परिषद अग्रसर भएर जुन यो कामहरू गर्यो, जुन चाहिँ अब प्रशिक्षकहरूलाई बोलाएर जिल्लाबाट संस्थाका चाहिँ प्रतिनिधिहरूलाई बोलाएर जुन छलफल गर्ने काम र उनीहरूको विचारहरू, उनीहरूका दृष्टिकोण, उनीहरूले अनुभूत गरेका समस्याहरू अथवा सकारात्मक पक्षहरू सबै कुराहरूलाई जानकारी लिने जुन प्रयास भयो नि, त्यो अत्यन्त राम्रो चाहिँ प्रयास हो। र यसले चाहिँ के गर्यो भने नि भएका पाठ्यक्रमहरूलाई परिमार्जन गर्नुपर्ने, कहाँनिर चाहिँ सुधार गर्नुपर्ने हुन्छ, कहाँनिर थप्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ, तालिमको मेथोडोलोजी, प्रोसिड्युरमा कहाँनिर चाहिँ अलिकति नयाँ किसिमले एडाप्टेसन गर्नुपर्ने हुन्छ भन्ने कुराको पनि इन्साइट चाहिँ मेलमिलाप परिषदलाई चाहिँ प्राप्त भएको छ। र यस्ता किसिमका कार्यक्रमहरू बेला बेलामा गरिराख्नुपर्छ। एउटा त के हो भने स्टेक होल्डरसँगको डायलग भयो। दोस्रो कुरो चाहिँ समुदायमा बसेर जसले प्र्याक्टिस गरेको छ, ट्रेनिङ लगायत अरू प्र्याक्टिसनरहरूसँगको पनि इन्गेजमेन्ट, यो दुईवटा कुराको हिसाबले चाहिँ यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण लागेको छ मलाई। बट डाक्टर साहब, अब यो ठ्याक्कै मेलमिलापलाई दर्शक सामु हाम्रो टेलिभिजन सेट अगाडि बसेर हेरिराख्नु हुने सम्पूर्ण दर्शकहरूलाई मेलमिलाप भनेको के हो भनेर बुझाउनु पर्यो भने तपाईँले कसरी बुझाउनुहुन्छ? मलाई चाहिँ के लाग्छ भने यो चाहिँ हाम्रा समाजमा अब हाम्रो परिवारदेखि लिएर र अब हाम्रो समाजमा विवादहरू त भइरहेको छ हैन। विवाद त परिवारदेखि व्यक्तिकै मनमा पनि अनेक खालको द्वन्द्व हुन्छ र अब हाम्रो जति पनि विवादहरू छन् हैन, कतिपय विवादहरू त हामी अब विवाद हुनलाई दुई वा दुईभन्दा बढी व्यक्ति अथवा समुदायका सदस्य त हुनै पर्यो हैन। त्यहाँनिर कहिलेकाहीँ के हुन्छ भने विवाद उठिसकेपछि व्यक्तिको आफ्नै चाहिँ पहलमा आफै पनि बसेर सरसल्लाह गरेर हामीहरूको बिचमा यस्तो खालको विवाद भयो अथवा यो खालको समस्या छ हैन, बाहिर किन जानकारी गराउने, बाहिर किन चाहिँ हाम्रो कुराहरू बाहिर भन्ने, हामी नै बसेर सरसल्लाह गरौँ, छलफल गरौँ र मलाई यो कुरा चित्त बुझाएको छैन, तपाईँको समस्या के हो भनेर दुई पक्षमा चाहिँ वार्ता गर्ने, संवाद गर्ने र कहिलेकाहीँ त्यसरी पनि विवादहरू टुङ्गिने गर्छ। त्यसलाई चाहिँ हामीले नेगोसिएसन, द्विपक्षीय नेगोसिएसन भन्ने दुईवटा मात्रै विवादका पक्ष संलग्न व्यक्तिहरू अथवा पक्षहरू मिलेर आफ्नो कुरा सल्टाउने कुरा भयो हैन। यदि चाहिँ अब दुई पक्षको बिचमा अलिक बढी नै तिक्तता भयो हैन, मन मिलेन, त्यहाँनिर संवाद सुन्ने अवस्था पुग्यो हैन भने त समस्या त बढ्दै गयो। त्यसपछि त्यो बेलामा के हुन्छ भने अब दुईटाको बिचमा वार्ता नहुने अवस्था, संवाद नहुने अवस्थामा त तेस्रो व्यक्तिको सहयोग लिनुपर्ने अवस्था हुनसक्छ हैन। कहीँ न कहीँ चाहिँ त्यो उनीहरूको बिचमा संवाद गराउने कुरा हैन, मन माझामाझ गराउने कुरा अथवा दुवै पक्षको समस्या के हो भनेर जानकारी लिनलाई उनीहरूलाई वार्तामा उनीहरूलाई चाहिँ जोड्ने कुरा, उनीहरूको बिचमा पुल बनाइदिने काम चाहिँ तेस्रो व्यक्तिले गर्छ हैन। यसरी के भने यो तेस्रो व्यक्तिको संलग्नतामा, सहभागितामा विवादमा का पक्षहरूलाई संवाद गराउने हैन, उनीहरूका कुराहरू सुन्ने र उनीहरूलाई चाहिँ संवाद गराएर त्यो विवाद समाधानमा सहयोग पुर्याउने जुन एउटा सहजकर्ता हो,
सहयोगी हो, फेसिलिटेटर हो, त्यसलाई चाहिँ मेरो विचारमा त्यसलाई नै मेलमिलाप कर्ता भन्न भनिन्छ। र त्यो प्रक्रिया जुन चाहिँ अवलम्बन गरिन्छ त्यो प्रक्रिया हुन्छ, एउटा निश्चित मापदण्डहरू छ, निश्चित प्रक्रिया छ, त्यो अन्तर्राष्ट्रिय हिसाबले नै स्थापित प्रक्रिया छ, यसको युनिभर्सल स्ट्यान्डर्ड छ होइन। त्यो चाहिँ एकदमै जस्तो हामीले मानवाधिकारका, सामाजिक न्यायका, स्वच्छ सुनाएका जुन चाहिँ युनिभर्सल स्ट्यान्डर्डहरू छन् नि, त्यस्तै यो मेडिएसन प्रक्रियाका पनि, मेडिएसन चाहिँ प्रोसेसका पनि, प्रोसिडियरका पनि एउटा विश्वव्यापी रूपमै स्थापित प्रोसिडियरहरू छन्, स्थापित चाहिँ प्रोसेसहरू छन्। त्यो प्रोसेसलाई अवलम्बन गर्नुपर्छ। त्यसैका लागि चाहिँ मेलमिलापकर्तालाई चाहिँ तालिम चाहिन्छ। उसले त्यो तालिमबाट त्यो ज्ञान, त्यो सिप चाहिँ प्राप्त गर्छ र त्यो ज्ञान र सिपको चाहिँ प्रयोग गरेर र दुईटा व्यक्तिलाई, विवादमा संलग्न दुईटा व्यक्ति अथवा समुदायलाई चाहिँ मेलमिलाप गराउने काम अथवा उनीहरूको बिचमा समस्या समाधान गर्न सहयोग पुर्याउने प्रक्रिया मेलमिलाप भयो, र त्यसो गर्नलाई सहयोग पुर्याउने व्यक्ति चाहिँ मेलमिलापकर्ता भयो। डाक्टर साहब, मेलमिलाप पद्धतिलाई सेवामूलक बनाएर लिएर जान उचित हुन्छ कि मेलमिलाप पद्धति र जुन अहिले भर्खर कन्फरेन्सको कुराहरू गर्नुभयो, कन्भेन्सनहरू आइसकेको छ, त्यसले व्यवसायीकरण दुईटामा कतातिर अगाडि बढिरहेको? म चाहिँ दुई तरिकाले हेर्छु। हेर्नुहोस्, यसमा है यो कस्तो कुरा छ भने अब समुदायको जहाँसम्म कुरा छ, यो पनि एउटा सेवा हो होइन। राज्यले यहाँ अहिले पनि छ नि, जस्तो कानुनी सेवाको कुरा पनि कहिलेकाहीँ निःशुल्क कानुनी सेवा सहायताको कुरा छ, प्रो बोनो लिगल सर्भिसको कुरा छ। यसमा पनि के हुनसक्छ भने नसक्ने अशक्त समुदायहरूको लागि अथवा समुदायमा राज्यको तर्फबाट मेलमिलापकर्ताहरू राखेर र निःशुल्क कानुनी सेवा र मेलमिलापकर्ताहरूलाई कुनै न कुनै हिसाबले राज्यको तर्फबाट, सरकारको तर्फबाट कम्पेन्सेसन गर्ने कुरा एउटा हुनसक्छ, जुन जसले चाहिँ गर्न सक्दैन, त्यो खर्च बेहोर्न सक्दैन। अब जनरली यस्तो कुरा आइसक्यो। अब हेर्नुहोस् है, जस्तो कानुन व्यवसायीहरूले अब आफ्नो व्यवसाय गर्ने र गर्न सक्ने जुन एउटा अवस्था छ नि अहिले होइन, अब इन्डिपेन्डेन्टली एउटा प्र्याक्टिस गर्ने। अब मेडिएसनलाई पनि क्रमशः विकसित मुलुकहरू जस्तै एउटा चाहिँ व्यवसायकै रूपमा, इन्डिपेन्डेन्ट प्रोफेसनकै रूपमा यसलाई प्र्याक्टिस गर्ने चाहिँ एउटा वातावरण बनाउनुपर्छ। त्यो खालको चाहिँ त्यस्ता खालका पूर्वाधारहरूलाई चाहिँ निजी क्षेत्रबाट सञ्चालित पहलहरू हुन सक्छन् या अथवा राज्यको तर्फबाट। यस्ता चिजहरूलाई अब चाहिँ हामीले यसको दायरा चाहिँ फराकिलो गराउनुपर्छ र आवश्यकता अनुसार यसलाई चाहिँ व्यवसायको रूपमा लिएर जान सकिन्छ र आवश्यकता अनुसार अब यो चाहिँ अब राज्यको तर्फबाट अथवा निःशुल्क बनाउने कुरा पनि हुनसक्छ। अब यसलाई चाहिँ हामीले मेडिएसनलाई चाहिँ अब एउटा साँगुरो दायराभित्र राख्नुपर्ने अवस्था छैन। हुन्छ डाक्टर साहब, अत्यन्त व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर यो नाइस टेलिभिजनको यो मेलमिलाप सम्बन्धी संवाद कार्यक्रममा यहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर जाँदा जाँदै अघि कुरा गरेको कुरासँग अलिकति जोडेर राख्न चाहन्छु। विभिन्न परम्परागत संस्थाहरू, अघि भटगर, भलमनसाहरू जस्तै अहिले गुठीको विवाद मुलुकमा एक किसिमको चर्किरहेछ। विवाद गुठी विधेयकको विषय फिर्ता लिने कुराहरू भइरहेछ। यो विषयमा गुठी जस्तो संस्था, त्यो संस्था पनि यहाँले अघि भर्खर भन्नुभएको जस्तै मुख्य प्रणाली जस्तो गुठी प्रणाली हो कि अथवा यो गुठी त्यो जग्गा र मूर्त अमूर्त के हो जस्तो लाग्छ? यो विषयमा अलिकति राखिदिनुहोस् न, तपाईँले कसरी लिनुभएको? यो विषयको बारेमा मैले त्यति गहिरिएर चाहिँ हेर्न पाएको छैन। यहाँलाई म भन्न चाहन्छु, अथवा यसको बारेमा स्पेसिफिकली मेरो पोजिसन चाहिँ मैले भन्न चाहिँ सक्दिनँ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने यसलाई पनि अब अध्ययन गरेर होइन, नेपाल सरकारको तर्फबाट अब जुन स्टेक होल्डरहरू हुन् होइन, सरोकारवालाहरू, गुठीका विभिन्न सरोकारवालाहरू छन् होइन, गुठीका पनि विभिन्न स्वरूपहरू छन्, सबैको अध्ययन गरेर कुन गुठीलाई चाहिँ संरक्षण गर्नुपर्ने हो होइन, कुनलाई चाहिँ अब कसरी लिएर जानु। हाम्रो विविधता छ नि त होइन, जस्तो हाम्रो सांस्कृतिक विविधता छ, गुठीको पनि विविधता छ। गुठी एउटा इन्स्टिट्युसनको पनि विविधता छ। अब काठमाडौँ उपत्यकामा एक खालको होला, त्योभन्दा बाहिर अर्को होला होइन। अब व्यक्तिले पनि गुठी राख्ने कुरा छ, राजगुठी, विभिन्न खालका चाहिँ गुठीहरू छन्। त्यसको पनि अब गोसवारा हिसाबले एउटै नीति बनाउँदा मिल्दैन यसमा नि होइन। अब यसलाई चाहिँ इन्स्टिट्युसन वाइज होइन, अब त्यहाँको परम्परालाई चाहिँ ध्यानमा राखेर
कुन गुठीलाई कसरी चाहिँ सम्बोधन गर्ने होइन, कुन गुठीलाई कसरी चाहिँ लिएर जाने हो भन्ने कुराको एकदमै व्यापक छलफल गरेर, व्यापक चाहिँ अध्ययन गरेर त्यसपछि मात्रै चाहिँ कानुन बनाउने कुरा, विधेयक बनाउने कुरा गर्नुपर्छ होइन। अब ब्युरोक्रेसीले ठ्याक्कै सिंहदरबारमा बसेर आफ्नो मन र आफ्नो चाहिँ चाहनामा अथवा आफूले जे देखेको छ, असल मनसाले देखा होला होइन, असल मनसाले गर्न खोज्या होला, तर सरकारवालाहरूको राय नलिकन हामी कहाँ एउटा समस्या यही हो। अहिले जति पनि विधेयकको कुरा गर्नु, गुठी विधेयकको कुरा गर्नुभयो, अब हरेक विधेयकहरू आउँछन्, ती अब सरकारवालाहरूलाई विधेयक आएर त्यसका जस्तो अब यही मिडिया काउन्सिल विधेयकको कुरा गर्नुहोस् होइन, जति पनि विधेयकहरू आएका छन् नि सरकारवालाहरूसँग व्यापक सल्लाह गरेर मात्र त्यस्ता चिजहरू ल्याउनुपर्छ। तर कार्यान्वयन गर्न पनि सजिलो हुन्छ, विरोध पनि हुँदैन, सरकारवालाहरूको चित्त पनि बुझ्छ। मैले यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तो एउटा मुलुकको, हुन त बाहिरको कुरा नगरौँ, हाम्रो आफ्नो कन्टेक्स्टको कुरा गर्नुपर्छ। स्विजरल्यान्डमा के गरिन्छ भने एउटा चाहिँ विधेयक पारित हुनलाई 17 वर्ष लाग्छ अरे। व्यापक छलफल गरेर इभेन चाहिँ तपाईँको जन्म सङ्ग्रह गरिसकेपछि त्यो जनताले चाहिँ एक्सेप्ट गरेपछि मात्रै होइन, जनताको अनुमोदन प्राप्त भएपछि मात्रै त्यो ऐन बन्छ। त्यसपछि कार्यान्वयन गर्न समस्या हुँदैन, जनतालाई चित्त बुझिसकेका हुन्छ ऐन आउनुभन्दा अगाडि यो कुरा चाहिन्छ भन्ने खालको उनीहरूले महसुस गरिसकेका हुन्छन्। हामी कहाँ के छ भन्नुहुन्छ भने अब कानुन चाहिँ बनाइन्छ, त्यसपछि अब सरकारवालाहरूको समस्या त्यसले सम्बोधन गर्न गाह्रो हुन्छ होइन, उनीहरूसँग सल्लाह नगर्दा विषयवस्तु नबुझेर कानुन बनाउँदाखेरि पछि चाहिँ त्यसले के गर्छ, यसबाट त विरोध हुन्छ, दोस्रो कुरो कार्यान्वयन गर्न पनि गाह्रो हुन्छ। हाम्रा धेरै राम्रा नीतिहरू पनि कार्यान्वयन हुन नसक्ने कारण के हो भने यस्तो खालको स्टेक होल्डर कन्सल्टेसन गर्ने कुराहरू, इनपुट लिने काम चाहिँ हामी कहाँ हुँदैन। यो एउटा समस्या हो। मलाई लाग्छ गुठीको सन्दर्भमा पनि एउटा त्यो नै समस्या होला जस्तो लाग्छ। हुन्छ। अब डाक्टर साहब जाँदै अन्तिममा यो नाइस टेलिभिजन हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँको आफ्नो तर्फबाट केही भनाइ राख्दिनु अनुरोध गर्न चाहन्छु। मलाई चाहिँ के लाग्छ भने यो जुन मेलमिलापको बारेमा हामीले कुरा गरिरहेछौँ, अहिले नेपालमा जस्तो 753 स्थानीय तहहरू छन् र त्यहाँ चाहिँ न्यायिक समितिहरू गठन भएको छन् र त्यसपछि त्यहाँ मेलमिलाप केन्द्रहरू, हरेक वडामा चाहिँ मेलमिलाप केन्द्रहरू स्थापित हुनुपर्छ होइन। र अब चाहिँ कुनै पनि विवाद स्थानीय तहमा हुने अथवा समुदायमा हुने कुनै पनि विवादलाई त्यस्ता मेलमिलाप केन्द्रहरूबाट चाहिँ विवाद समाधान गराउने परम्पराको थालनी गर्नलाई मलाई लाग्छ सबैले सहयोग पुर्याउनुपर्छ र सबैको तर्फबाट चाहिँ यसमा चाहिँ सहकार्य हुन सक्यो भने अत्यन्त चाहिँ यो पद्धति चाहिँ सफल हुन सक्छ। र म सम्पूर्ण यो दर्शकहरूलाई, यो टेलिभिजनको का दर्शकहरूलाई मेलमिलाप पद्धतिको बारेमा राम्रोसँग बुझेर र यसको प्रयोग र यसको सम्वर्धन गर्नलाई सहयोग पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त अत्यन्त व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर नाइस टेलिभिजनमा आएर यहाँको आफ्नो मनका कुराहरू राख्नुभयो र मेलमिलाप सम्बन्धी दर्शक महानुभावहरूलाई धेरै कुरो बुझाउनलाई सहयोग गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद नाइस टेलिभिजनलाई मेरो तर्फबाट पनि, यहाँलाई पनि मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छु। नमस्कार। आजको यस कार्यक्रममा मेलमिलाप सम्बन्धी विभिन्न विषयमा छलफल गऱ्यौँ। यस कार्यक्रमलाई तपाईँहरूले इन्टरनेट मार्फत विश्वभरबाट युट्युब र फेसबुक मार्फत पनि फलो गर्न सक्नुहुनेछ। मेलमिलाप सम्बन्धी कुनै पनि सूचना, जानकारी, गतिविधि यस कार्यक्रम मार्फत सम्पूर्ण दर्शक माझमा राख्न अथवा जानकारी गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न अनुरोध गर्दै प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै आजको यो एपिसोडबाट म सन्तोष राणा मगर अर्को एपिसोडमा पुनः भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, नमस्कार, जय होस्।